अहिले चाहिँ संक्रमितको संख्या 595। संक्रमित भन्छन् समाजमा अझै खुल्ने अवस्था नै छैन। घोरै उपमहानगरपालिकाको न्यायिक समितिद्वारा 3 वर्षको अवधिमा 550 बढी मुद्दा फर्च्यो। लामो समयसम्म कोरोना संक्रमणका कारण सुनसान बनेका दाङका धार्मिक तथा पर्यटकीय स्थलहरूमा चहल पहल बढ्दै। दाङको राप्ती गाउँपालिकामा विभिन्न संघ संस्थाको संयुक्त आयोजनामा लैंगिक हिंसा विषयक अन्तर्क्रिया सम्पन्न। 10वटी पालिकाले विभिन्न कार्यक्रम गरी मनाउँदै देशभरका 753 स्थानीय तहमध्ये 748 स्थानीय तहमा वाणिज्य बैंक विस्तार। कोभिड-19 संक्रमणका कारण विश्वमा महिला विरुद्धको लैंगिक हिंसा वृद्धि भएको संयुक्त राष्ट्र संघको ठहर। युरोपियन राष्ट्र माल्डोभाबाट रुसी सेना फिर्ता गर्न राष्ट्रपति निर्वाचित माया सान्डुको माग। र अखिल नेपाल फुटबल संघ एन्फाले गर्दै आएको शहीद स्मारक ए डिभिजन लिग यो वर्ष नहुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौँ अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा मुख्य समाचार विस्तार गर्नुभन्दा पहिले आन्तरिक किचलोमा रुमलिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि फेरि बस्ने गरी सकिएको सम्बन्धी विशेष समाचार। आन्तरिक किचलोमै रुमलिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आजको सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा पार्टीका महासचिव विष्णु पौडेलको जन्मदिनको अवसरमा केक काटेर सचिवालय बैठक शुरू गरिएको थियो। 62 वर्षमा प्रवेश गर्नुभएका पौडेललाई नेताहरूले केक समेत खुवाएर शुभकामना दिनुभयो। दिउँसो 1 बजेबाट शुरू भएको बैठक झण्डै 3 घण्टासम्म चलेको थियो। आजको बैठकमा नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले बैठकमा पेश गर्नुभएको प्रस्तावमाथि नेताहरूले धारणा राख्नु भएको छ। नेकपा सचिवालयमा पत्र मार्फत जवाब दिने सिलसिला जारी छ। गत कार्तिक 22 गते दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठले बैठक डाक्न सहमतिको माग गर्दै नेकपा अध्यक्ष ओलीलाई पत्र बुझाउनु भएको थियो। ओलीले बैठक नडाकी कार्तिक 25 गते पत्र लेखेर जवाब दिनुभएको थियो। त्यसको प्रत्युत्तरमा दाहालले 28 गते अर्को पत्र बुझाउनु भएको थियो। त्यसको जवाफमा मंसिर 13 गते सचिवालय बैठकमा ओलीले अर्को 38 पृष्ठको दस्तावेज पेश गर्नुभएको थियो। अब सचिवालय बैठक भोलि फेरि बस्ने भएको छ। दाङमा एचआईभी एड्सका संक्रमितहरू बढ्ने क्रम बढेको छ। एचआईभी एड्सका क्षेत्रमा काम गर्दै आएको दाङ प्लसका कारण असुरक्षित यौन सम्पर्क, सिरिन्ज लिने लगायतका कारण सर्ने रोग एचआईभी संक्रमितहरू पछिल्लो समय जिल्लामा बढेका छन्। दाङ प्लसका कारण जिल्लामा हालसम्म एचआईभी एड्सका संक्रमितहरूको संख्या 595 रहेको छ। यस्तै दाङ प्लसका कार्यक्रम संयोजक गोपाल नेपालीको अनुसार जिल्लामा अझै संक्रमितहरू खुलेर बोल्न सक्ने अवस्था छैन। यसैबीच 33औं विश्व एड्स दिवस आज एक कार्यक्रम गरी खोराईमा मनाइएको छ। एचआईभी एड्सका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले एचआईभी नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी भन्ने मूल नाराका साथ खोराईको तुलसीपुर चोकमा कार्यक्रम गरी मनाएका हुन्। कार्यक्रममा एचआईभी एड्स सम्बन्धी जानकारीसँगै यसबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीसँगै सुरक्षा साधन समेत वितरण गरेको थियो। दाङमा स्वास्थ्य कार्यालय दाङ, खोराई उपमहानगरपालिका, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल परिवार नियोजन संघ, दाङ प्लस, सार्क परिवर्तन समूह, रेड क्रस, मानव स्वास्थ्य समाज लगायतका संघ संस्थाको आयोजनामा सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको हो। स्वास्थ्य कार्यालयबाट सचेतनामूलक र्याली निकालेर घोराई चोकमा समापन गरेको हो। उक्त चोकमा कन्डम लगायतका विभिन्न अस्थायी साधन वितरण गर्नुका साथै एचआईभी जाँच र प्रचार पम्पलेटहरू वितरण गरेको स्वास्थ्य कार्यालयका प्रमुख अंगद बहादुर साईले जानकारी दिनुभएको छ। दाङमा अहिलेसम्म 595 जना एचआईभी संक्रमण पुष्टि भएको परिवर्तन समूहले जनाएको छ। तीमध्ये 311 जनाले एआरटी औषधि खाइरहेको र 49 जनाको मृत्यु भइसकेको समूहका जिल्ला कार्यक्रम अधिकृत
डिलेन्द्र मल्लले जानकारी दिनुभएको छ। नेपालमा हालसम्म 29,503 जनामा HIV संक्रमण भएको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। यसै नेपालमा करिब 80% HIV संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सरेको पाइएको छ। दाङको घोराही उपमहानगरपालिकाको न्यायिक समितिले बितेको 3 वर्षको अवधिमा 550 भन्दा बढी मुद्दा फर्स्यौट गरेको जानकारी गराएको छ। बितेको 3 वर्षको अवधिमा न्यायिक समितिमा दर्ता भएका कुल 693 निवेदन मध्ये 553 वटा मुद्दा मिलापत्र भएर सकिएको घोराही उपमहानगरपालिकाकी उपाध्यक्ष एवं न्यायिक समिति घोराही उपमहानगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक सीता सिग्देल न्यौपानेले आज पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको छ। उहाँका अनुसार अहिले 140 वटा मुद्दाहरू फर्स्यौट हुन बाँकी छन्। न्यायिक समितिले आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकमा गरेका कामको बारे जानकारी दिने उद्देश्यले आयोजना गरिएको पत्रकार सम्मेलनमा न्यायिक समिति संयोजक न्यौपानेले हालसम्म गरेको कामको बारेमा अवगत गराउनु भएको थियो। उहाँका अनुसार गत वर्षबाट जिम्मेवारी सरी आएका 98 र चालू आर्थिक वर्षको पहिलो चौमासिकमा दर्ता भएका 69 निवेदन गरी कुल 167 निवेदन मुद्दाहरू प्रक्रियामा रहेका छन्। 157 मुद्दा मध्ये 27 वटा मुद्दा मिलापत्र भएको पनि उहाँले बताउनुभयो। जसमध्ये पहिलो चौमासिकको मुद्दा विवरण अनुसार चालू आर्थिक वर्षमा पनि जग्गा रोका र खाता रोकाको मुद्दा बढ़ी मात्रामा छन्। न्यायिक समितिमा आउने अधिकांश मुद्दाहरू मध्ये जग्गा रोका सम्बन्धी मुद्दाहरू धेरै रहेको न्यायिक समिति संयोजक न्यौपानेले बताउनुभयो। उहाँले घरेलु हिंसा तथा श्रीमान श्रीमतीको विवादका कारण जग्गा तथा खाता रोका सम्बन्धी मुद्दा धेरै आउने गरेका छन्। 140 वटा मुद्दा मध्ये 70 वटा त लैंगिक हिंसासँग जोडेका मुद्दा रहेको उहाँले बताउनु भएको छ। ती लैंगिक हिंसा विभिन्न विषयसँग जोडेर जाँदा अन्ततः सम्पत्तिसँग जोडिने उहाँले बताउनु भएको छ। जग्गा तथा खाता रोका सम्बन्धी गत वर्षदेखि सरी आएका 57 जना र यो वर्ष दर्ता भएका 21 मुद्दा मध्ये 8 वटा मुद्दाहरूमा मिलापत्र गरिएको 70 मुद्दाहरू बाँकी रहेको उहाँले बताउनुभयो। यस्तै दोस्रोमा जग्गा विवाद सम्बन्धी मुद्दा बढ़िरहेको छ। गत वर्ष जग्गा विवादका 12 वटा मुद्दा यस वर्ष सरी आएको उहाँले बताउनु भएको छ। यस्तै 19 वटा जग्गा विवादका नयाँ निवेदन पनि आएको बताउनुभयो। तीमध्ये 8 वटा फर्स्यौट भएको छ भने बाँकी 11 वटा न्यायिक सम्पादनका प्रक्रियामा रहेको उहाँले बताउनु भएको छ। यस्तै लेनदेन सम्बन्धी गत वर्षका 8 वटा मुद्दा फर्स्यौट हुन बाँकी छन् भने नयाँ 19 वटा निवेदन परेका छन्। ती मध्ये 4 वटा फर्स्यौट भएको छ भने 15 वटा बाँकी रहेको छ। गत वर्षबाट माना चामलका 8 मुद्दा यस वर्ष सरी आएको छ भने त्यसमध्ये एउटाको मिलापत्र भएको उहाँले जानकारी गराउँदा बाँकी प्रक्रियामा रहेको बताउनु भएको छ। यस्तै अन्य शीर्षकका मुद्दाहरू पनि प्रक्रियामा रहेको उहाँले बताउनु भएको छ। यसैबीच 4 वर्षको अवधिमा न्यायिक समिति अब्बल बन्दै गएको घोराही उपमहानगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक सीता सिग्देल न्यौपानेले दावी गर्नुभएको छ। सुरुमा कुन मुद्दालाई कसरी हेर्ने भन्ने अन्यल रहेको बेला पछिल्लो समय ती समस्या सबै निवारण हुँदै गएको बताउनु भएको छ। कार्यक्रममा घोराही उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले दुवै पक्षलाई न्यायको अनुभूति हुने गरी समितिले मुद्दाहरूमा मिलापत्र गराएर विवाद मिलाउने काम गर्दै आएकाले पनि यो सफल भएको बताउनु भएको छ। लामो समयसम्म कोरोना संक्रमणका कारण सुनसान बनेका जिल्लाका धार्मिक तथा पर्यटकीय स्थलहरूमा अहिले चहल पहल बढ़न थालेको छ। कोरोना संक्रमण दर घटेसँगै स्वास्थ्य सावधानी अपनाएर मन्दिरहरूमा पूजा पाठसँगै पर्यटकीय स्थलहरूमा घुमफिर तथा पिकनिकका लागि मानिसको चहल पहल बढ़न थालेको हो। जिल्लाका मठ मन्दिर कृत्रिम जलाशयसँग पर्यटकीय स्थलहरूमा पुग्ने मानिसहरूको संख्या बढ़दै जान थालेको छ। जसमध्ये पछिल्लो समय लमही नगरपालिका वडा नम्बर 3 मा रहेको जखेरा तालमा पुग्ने मानिसहरूको संख्यामा समेत वृद्धि भएको जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठानका महासचिव लोकमणि बन्जाडेले जानकारी दिनुभएको छ। कोरोना संक्रमणको जोखिमको लामो समयसम्म चल्न नसकेका डुङ्गा अहिले चल्न थालेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार आजभोलि दैनिक करिब 4-5 वटा समूहहरू तालमा पिकनिक घुमफिर तथा डुङ्गा चढ्न आउने गरेको समेत बताउनु भएको छ। 7 बिघा क्षेत्रफलमा फैलिएको उक्त तालमा अहिले 4 वटा मन्दिर निर्माण गरेको छ। जिल्लाका अधिकांश स्थानमा रहेको मठ मन्दिर तथा पर्यटकीय स्थलहरूमा आन्तरिक पर्यटकहरू अहिले घुमफिरका लागि जाने क्रम बिस्तारै बढेसँगै आर्थिक गतिविधि पनि बिस्तारै सक्रिय बन्न लागेको अनुमान गरिएको छ।
दाङको घोराही तुलसीपुर उपमहानगरपालिकाले नगरको पहिचान खुल्ने गरी लोगो बनाउने प्रक्रिया अघि ल्याएको छ। उपमहानगरपालिका भित्रका विभिन्न विषयवस्तुलाई समेटेर पहिचानका रूपमा लोगो बनाउने प्रक्रिया अघि सारेको हो। लोगो बनाउन उपमहानगरले खुल्ला सूचना समेत जारी गरेको छ। त्यसका लागि 15 दिनभित्र कार्यालयको इमेलमा समेत लोगो बनाएर पठाउन आग्रह गरेको छ। प्राप्त लोगोहरूमध्ये उत्कृष्टलाई छनौट गरी उपमहानगरपालिकाले प्रयोगमा ल्याउने तयारी गरेको हो। उत्कृष्ट लोगो छनौट भएका व्यक्तिलाई नगद 20,000 रुपैयाँ समेत पुरस्कारको व्यवस्था गरेको उपमहानगरले जनाएको छ। उपमहानगरले लोगो छनौटका लागि 7 सदस्यीय समिति समेत गठन गरेको छ। उपमहानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत भास्कर गौतमको संयोजकत्वमा सो समिति गठन भएको हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट निर्वाचन क्षेत्रका सड़कतर्फ केन्द्रित गर्दै प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले बजेट विनियोजन गर्नुभएको छ। गत आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने योजनालाई निरन्तरता दिँदै यस वर्ष नयाँ योजनामा पनि सड़कलाई केन्द्रित गरिएको छ। जसमध्ये दाङको लमही नगरपालिका वडा नम्बर 8 को टेङनयाँ हुँदै घोराई उपमहानगरपालिका वडा नम्बर 5 धारापानी मन्दिरसम्मको नयाँ ट्र्याक खोल्नका लागि 50 लाख विनियोजन गरेको छ। यस्तै दाङ देउखरीकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल जखेरा तालमा आधुनिक डुङ्गा खरिद गर्नका लागि 10 लाख विनियोजन गर्दा गत आर्थिक वर्षमा अधुरो भवन निर्माणको लागि देउखरी बहुमुखी क्याम्पसमा 20 लाख, गढवा बहुमुखी क्याम्पसको लागि 15 लाख, लमहीको नेत्रज्योति संघको भवन निर्माणका लागि 20 लाख बजेट विनियोजन गरेको छ। यसैगरी दाङको राजपुर गाउँपालिकाको वडा नम्बर 7 भैसाई नाकामा रहेको गौरीशंकर माविको भवन निर्माणको लागि 10 लाख विनियोजन गरेको छ। राप्ती गाउँपालिकाको राष्ट्रिय मावि भालुबाङमा 15 लाख विनियोजन गर्दा लमहीको बीपी स्मृति भवन निर्माणमा 15 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै उक्त कार्यक्रमबाट घोराई उपमहानगरपालिका भैसकुर पिल चौतारादेखि अमृत सोता हुँदै दामोदर सड़कको लागि 10 लाख विनियोजन गरेको छ। यस्तै लमही नगरपालिका वडा नम्बर 9 मावि अमेलियाको भौतिक निर्माणको लागि 10 लाख, मावि पचयाको भौतिक निर्माणमा 10 लाख, ज्ञानज्योति प्रावि मानपुर गढवाको लागि 10 लाख बजेट विनियोजन गरेको छ। प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको उपस्थितिमा सांसद सचिवालयले लमहीमा पत्रकार सम्मेलनको आयोजना गरी योजनामा विनियोजित बजेटको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रमले महिला सहकारीदेखि कुलो सिंचाई योजनालाई पनि उत्तिकै प्राथमिकता दिएको छ। दाङको राप्ती गाउँपालिकामा रहेका क्रियाशील संघ संस्थाको संयुक्त आयोजनामा गाउँपालिकामा लैंगिक हिंसा विषयमा अन्तर्क्रिया भएको छ। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म 16 दिन मनाइने अन्तर्राष्ट्रिय लैंगिक हिंसा विरूद्धको अभियानमा सो कार्यक्रम गरिएको हो। लैंगिक हिंसामा परेका पीड़ित न्याय सम्पादन गर्ने संघ संस्था, सरकारी कार्यालय, प्रहरी, कानून व्यवसाय निगरानी समूह, मेलमिलापकर्ता सहितको अन्तर्क्रिया कार्यक्रममा लैंगिक हिंसाका कसुरका बारेमा जानकारी समेत गराइएको थियो। अन्तर्क्रियामा लैंगिक हिंसासँग सम्बन्धित घरेलु हिंसा, जबरजस्तीकरण, यौन शोषण, वैवाहिक बलात्कार, बाल विवाह, दाइजो प्रथा, महिलाले अरूलाई आफ्नो अनुहार र कपाल नदेखाउने प्रचलन बोक्सेको आरोप लगायतका विषयमा समेत जानकारी गराइएको थियो। राप्ती गाउँपालिका न्यायिक समिति संयोजक तथा उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल, महिला तथा बाल बालिका शाखा संयोजक जीवन कुमारी चौधरी, अधिवक्ता सन्तोष पोखरेलले लैंगिक हिंसा विरूद्धका विषयमाथि सहजीकरण गर्नुभएको थियो। अहिले दाङका 10 वटै पालिकाले विभिन्न रचनात्मक र सचेतनामूलक कार्यक्रम गरेर लैंगिक हिंसा विरूद्धको अभियान निरन्तर जारी राखेका छन्। दाङको घोराही उपमहानगरपालिका भित्र पनि विभिन्न सांगीतिक कार्यक्रम गरेर रचनात्मक रूपमा लैंगिक हिंसा विरूद्धको अभियान जारी छ। यस्तै लैंगिक हिंसा निवारणका लागि अहिलेसम्म भएका काम र प्रयासका बारेमा समीक्षा गर्दै हिंसा मुक्त समाज निर्माणमा सबै पालिकाहरू कटिबद्ध भई लागि परेका छन्। देशभरका 753 स्थानीय तहमध्ये 748 स्थानीय तहमा वाणिज्य बैंक पुगेको छ। नेपाल राष्ट्र बैंकले गत वर्ष नै सम्पूर्ण बैंकहरूलाई स्थानीय तहमा पुग्न निर्देशन दिए पनि अझै 5वटा स्थानीय तहमा वाणिज्य बैंकहरू पुग्न सकेका छैनन्। ताप्लेजुङ, धादिङ, जाजरकोट र बझाङका 5 स्थानीय तहमा बैंकको शाखा कार्यालय खुल्न बाँकी रहेको छ। राष्ट्र बैंकका अनुसार ताप्लेजुङको मिकुवा खोला, धादिङको रुबी भ्याली र नेत्रावती, जाजरकोटको जुनी चाँदै र बझाङको काँडा गाउँपालिका शाखा कार्यालय पुग्न सकेका छैनन्। जम्मा 753 स्थानीय निकाय मध्ये प्रदेश 2 गण्डकी
प्रदेश तथा लुम्बिनी प्रदेशका सम्पूर्ण स्थानीय तहमा बैंकिङ सेवा पुगिसकेका छन्। नेपाल राष्ट्र बैंकले 2074 असार मसान्तसम्ममा सम्पूर्ण स्थानीय तहमा शाखा कार्यालय पुर्याउन निर्देशन दिएको छ। शहर केन्द्रित बैंकिङ सेवालाई गाउँ गाउँमा पुर्याउने उद्देश्यले यस्तो कदम चालिएको राष्ट्र बैंकले जनाएको छ। हाल वाणिज्य बैंकका 4515 वटा शाखा कार्यालय रहेका छन्। त्यस्तै विकास बैंकका 1023, फाइनान्सका 249 वटा र लघु वित्तीय संस्थाका 4114 वटा शाखा कार्यालय सञ्चालनरत रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी आफ्नो कार्ययोजना तयार गर्ने जानकारी गराएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको प्रमुख इन्जिनका रूपमा निर्यात क्षेत्रलाई विकास गर्ने गरी महासंघले दृष्टिकोण निर्माण गर्न लागेको जानकारी गराउनुभयो। आज निर्यात व्यवसाय महासंघले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना प्रदान गर्न आयोजना गरेको कार्यक्रममा अध्यक्ष गोल्छाले अबको 100 दिनभित्रमा स्पष्ट दृष्टिकोण ल्याउने प्रश्न पार्नु भएको छ। अहिले अर्थतन्त्रको मेरुदण्डको रूपमा रेमिट्यान्स मात्र रहेको र कुनै पनि बेला कमी आउँदा देशको अर्थतन्त्र नै भत्किने सम्भावना भएकाले निर्यातका क्षेत्रलाई प्रोत्साहन गरिने बताउनु भएको छ। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले नीतिगत व्यवस्थामा रहेको कमजोरीका कारण निर्यातलाई प्रवर्धन गर्न नसकेको बताउनुभयो। अहिले भन्दा 30 वर्ष पहिला नेपालको निर्यातको अवस्था आयातको तुलनामा धेरै नै राम्रो भएकाले अहिले क्रमशः घट्दै जानु दुःखद रहेको उहाँले टिप्पणी गर्नुभयो। कोरोना विशेष अस्पताल बुटोलमा उपचाररत थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 55 वर्षीय महिलाको आज बिहान 8:30 बजे मृत्यु भएको हो। लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार ती महिलाको मंसिर 11 गते दाङमा पीसीआर परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा समस्या भएपछि उहाँलाई मंसिर 14 गते बुटोल लगिएको थियो। यस्तै रूपेन्देही र कपिल वस्तुका थप एक जनामा कोरोना संक्रमितको बुटोलमा मृत्यु भएको छ। बुटोल 7 की 53 वर्षीय महिला र कपिल वस्तुको चन्द्रटाकी 50 वर्षीय महिलाको कोरोना विशेष अस्पताल बुटोलमा उपचारको क्रममा मृत्यु भएको हो। मंसिर 13 गते कोरोना संक्रमण पुष्टि भएकी कपिल वस्तुकी महिला मंसिर 15 गते अस्पताल भर्नु भएको थियो। उहाँको उपचारको क्रममा सोमबार राति मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिनुभएको छ। कोरोना संक्रमण पुष्टि भएपछि 2 दिनसम्म उहाँ होम आइसोलेसनमा बस्नु भएको थियो। यसैबीच प्रदेश स्वास्थ्य निर्देशनालय बुटोलका अनुसार कोरोना संक्रमितको मृत्यु हुनेको संख्या रूपेन्देहीमा 121, कपिल वस्तुमा 21 र लुम्बिनी प्रदेशमा 292 पुगेको छ। यता नेपालमा पछिल्लो 24 घण्टाको अध्यावधि गर्दै आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार संक्रमितहरूको संख्या पनि अहिले बिस्तारै कम हुँदै गएको छ, तर संक्रमितको संख्या पनि बढ़िरहेको देखिन्छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,34,756 पुगेको छ। आज थप 1,304 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। 8,583 जनाको परीक्षण गर्दा 1,304 संक्रमित थपिएका हुन्। यस्तै गएको 24 घण्टामा 2,073 जना भने उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सँगै 2,16,594 जना निको भई घर फर्किसकेका छन्। अब नेपालमा 16,633 जना मात्रै सक्रिय संक्रमित छन्। यस्तै 616 जना क्वारेन्टाइनमा रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 21 जना संक्रमितको ज्यान गएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,529 पुगेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण विश्वमा महिला विरूद्धको लैंगिक हिंसा वृद्धि भएको संयुक्त राष्ट्र संघका अधिकारीले बताएका छन्। कोभिड-19 का कारण विश्वका सबै ठाउँमा महिला तथा बालबालिकाहरू विरूद्धको हिंसामा वृद्धि भएको राष्ट्र संघीय लागू औषध तथा अपराधबारे अनुसन्धान गर्ने राष्ट्र संघीय कार्यालय UNODC को अध्ययनले देखाएको छ। महामारी पहिले पनि महिला तथा बालिका विरूद्ध विभिन्न खालका हिंसा भएको स्मरण गर्दै महामारीपछि यसमा 60% भन्दा बढीले वृद्धि भएको छ। कोभिड-19 महामारीको समयमा लकडाउन र अन्य उपायहरूका कारण लैंगिक हिंसामा प्रचुर मात्रामा प्रभाव परेको UNODC ले जनाएको छ।
युरोपियन राष्ट्र माल्दोभाबाट रुसी सेना फिर्ता गर्न राष्ट्रपति निर्वाचित माया स्यान्टुले माग गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक पत्रकार सम्मेलनमा सम्बोधन गर्दै स्यान्टुले युक्रेनसँगको सीमामा तैनात रुसी सेना फर्काउनु पर्ने बताउनु भएको हो। उहाँले स्यान्टुको माग अस्वीकार गर्दै यसले क्षेत्रीय शान्ति र स्थिरता खलबलिने समेत चेतावनी दिनुभएको छ। कुनै पनि हालतमा सेना नफर्काउने क्रेमलिनको अडान छ। पृथकतावादीहरूले सक्रियता रहेको सो क्षेत्र युक्रेन र माल्दोभाको सीमा क्षेत्रमा रुसले शान्ति सेनाको नाममा अपरेशनल ग्रुप अफ रसियन फोर्स तैनात गरिरहेको छ। नवनिर्वाचित राष्ट्रपति स्यान्डुले भने रुसी सेना फिर्ता गरी सो क्षेत्रमा युरोपेली युनियनको शान्ति सेना खटाउने पक्षमा रहनु भएको छ। उहाँको यो मागसँगै पूर्व सोभियत क्षेत्रमा रुससँग सम्बन्ध चिसिने देखिएको हो। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले गर्दै आएको शहीद स्मारक ए डिभिजन लिग यो वर्ष नहुने भएको छ। एन्फाले कोरोना भाइरसका कारण अस्तव्यस्त बनेको घरेलु फुटबल प्रतियोगितालाई व्यवस्थित गर्न योजना बनाए पनि यो वर्ष ए डिभिजन लिग गर्न नसक्ने बताएको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधारले कोरोनाका कारण रोकिएका घरेलु प्रतियोगितालाई त्यहीबाट फेरि शुरू गर्न एन्फा तयार रहेको बताउनु भएको छ। तर ए डिभिजन लिग गर्नका लागि यो वर्ष एन्फा असफल हुने बताउनु भएको छ। र अस्ट्रेलिया भ्रमणमा रहेको भारतीय क्रिकेट टिमले 3 मध्ये 2वटा एक दिवसीय क्रिकेट खेल्दा दुवै खेलमा हार बेहोरेको छ। अब भोलि अन्तिम एक दिवसीय खेल खेल्न लागेको हो। त्यसपछि टी20 र टेस्ट सिरिज खेल्ने भएको छ। घरेलु टोली अस्ट्रेलियाले उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई 2वटा एक दिवसीयमा पराजित गरेकाले अन्तिम एक दिवसीय पनि जित्दै सिरिज क्लिन स्वीप गर्ने दाउमा रहँदा भारत भने सम्मानका साथ भोलि जित्ने अभियानमा रहेको छ। भारतले भोलिको खेलमा केही परिवर्तन गर्ने सम्भावना भने छ। भारतीय बलरहरू लगातार असफल भइरहेको भन्दै मोहम्मद सामी र जसप्रीत बुमराहमाथि प्रेसर पनि बढेको छ। यस्तोमा एक खेलाडीलाई विश्राम दिने सम्भावना देखिएको हो। यस्तै नवदीप सैनीको ठाउँमा शार्दुल ठाकुरको पनि स्थान रहन सक्ने बताइएको छ। यस्तै टी नटराजन र कुलदीप यादव पनि खेल्ने सम्भावना उत्तिकै रहेको अनुमान गरिएको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङमा एचआईभी संक्रमितहरूको संख्या 595 जना संक्रमित भन्छन्। समाजमा अझै खुल्ने अवस्था छैन। दाङ खोराही उपमहानगरको न्यायिक समितिद्वारा 3 वर्षको अवधिमा 550 भन्दा बढी मुद्दा फर्स्यो। लामो समयसम्म कोरोना संक्रमणका कारण सुनसान बनेका दाङका धार्मिक तथा पर्यटक स्थल अब बिस्तारै चहल पहल युक्त हुँदै। राप्ती गाउँपालिकामा विभिन्न संघ संस्थाको संयुक्त आयोजनामा लैंगिक हिंसा विषयमा अन्तर्क्रिया सम्पन्न। देशभरका 753 स्थानीय तहमध्ये 748 स्थानीय तहमा वाणिज्य बैंक पुगे। कोभिड-19 संक्रमणका कारण विश्वमा महिला विरुद्धको लैंगिक हिंसा वृद्धि भएको संयुक्त राष्ट्र संघको ठहर। युरोपियन राष्ट्र माल्दोभाबाट रुसी सेना फिर्ता गर्न राष्ट्रपति निर्वाचित माया स्यान्डुको माग। र अखिल नेपाल फुटबल संघ एन्फाले गर्दै आएको शहीद स्मारक ए डिभिजन लिग यो वर्ष नहुने। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार। साथी रेडियो इन्द्रेणी 92